शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै नेपाल समृद्धितर्फ अग्रसर भएको राष्ट्रपति भण्डारीको भनाई. गुल्मीको रुरु एक रेडीमा रहेको रुरु सांस्कृतिक साधारण माभिको शतवार्षिकी समारोहको उद्घाटन. बुटवल मण्डपमा जारी ज्ञान इन्फोटेक सूचना प्रविधि मेलामा दर्शक घुइँचो बढ्दै तेस्रो दिन मात्रै 42,000 दर्शकद्वारा अवलोकन. र बुटवलमा फागुनको अन्तिम साता तिलोत्तमा गोल्ड कप र मदन भण्डारी गोल्ड कप हुँदै. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशीका लागि तपाईं पनि पाल्नुहोस् कम्प्लीट फर्निसिंग एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले. मोबाइल 98475-91-222-98074-26305. अब समाचार विस्तारमा. राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै नेपाल समृद्धितर्फ अग्रसर भएको बताउनु भएको छ. शुक्रबार गुल्मीको रुरु गाउँपालिका एक रेडी स्थित रुरु सांस्कृतिक तथा साधारण माध्यमिक विद्यालयको शतवार्षिकी
अवसरमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले संस्कृति शिक्षाको आधुनिकीकरण गर्दै समृद्ध समाज विकास निर्माण गर्न समृद्ध पक्ष दिनुपर्ने बताउनु भएको थियो। उहाँले सामाजिक तथा सांस्कृतिक सहिष्णुता सद्भाव थप सुदृढ पार्दै देशको गौरवशाली मौलिक पहिचानसहित अगाडि बढ्नुपर्ने बताउनुभयो। शैक्षिक विकास मार्फत ज्ञानका विभिन्न क्षेत्रहरूको उजागर गर्न यस सन्दर्भमा उपयुक्त हुने भण्डारीको भनाइ छ। गुल्मीको गुवाहाटीमा अवस्थित श्री त्रिभुवन माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहमा तपाईँहरूसँग अन्तर्क्रिया गर्ने अवसर प्राप्त भएकोमा खुसी व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना। संस्कृत प्राचीन भाषाका अतिरिक्त अधिकांश भाषाहरूको जननी ज्ञान एवं बौद्धिकताको अथाह भण्डार भएको भन्दै उहाँले यस भाषा र लिखित बहुमूल्य प्राचीन ग्रन्थहरू पुर्खाहरूले आर्जन गरेका ज्ञान र विज्ञानका उपलब्धिहरू समाविष्ट भएको बताउनुभयो। तर यस भाषाको समुचित संरक्षण हुन नसक्दा भाषासँगै यस क्षेत्रमा अन्तर्निहित धेरै समृद्ध ज्ञानबाट आजको मानव समुदायमा विमुख हुनु परेको उहाँको भनाइ छ। भण्डारीसँगै क्षेत्र नम्बर 1 र 2 का सांसद प्रदीप गेवाली, गोकर्ण विष्ट, पाल्पा क्षेत्र नम्बर 2 का सांसद सोमप्रसाद पाण्डे लगायतको सहभागिता रहेको थियो। उहाँहरूसँगै गुल्मी क्षेत्र नम्बर 1 का सांसद कमराज श्रेष्ठ लगायतले गाउँपालिका प्रमुखहरू, 3 जिल्ला प्रमुख अधिकारीहरू लगायतका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। विद्यालयका कार्यक्रमहरूमा राष्ट्रपति भण्डारीलाई स्थानीय कला संस्कृतिसँगै विभिन्न झाँकीहरू प्रस्तुत गरिएको थियो। बुटुलमा जारी क्यान इन्फोटेकको तेस्रो दिनसम्म करिब 90,000 दर्शकले मेला अवलोकन गरेका छन्। तेस्रो दिन शुक्रबार प्रदेशसभाका पाँचका सभामुख पूर्णबहादुर घर्ती लगायतको टोलीले अवलोकन तथा मेलाको चासो व्यक्त गर्नुभएको थियो। 42,000 दर्शकले मेलाको अवलोकन गरेको आयोजक क्यान महासङ्घ रूपन्देहीले जनाएको छ। युवा पुस्ता र विद्यार्थीहरूको मेलामा बाक्लो उपस्थित रहेको हो। शुक्रबार जिल्ला स्तरीय एक्सिस आइटी क्विज सम्पन्न भएको छ। जिल्लाका 20 विद्यालयको सहभागिता रहेको प्रतियोगितामा सिद्धार्थ बोर्डिङ स्कुल प्रथम, न्यू होराइजन जिबिएस द्वितीय, कालिका मावि तृतीय भएका छन्। विजेता विद्यालयलाई फागुन 6 गते समापनको अवसरमा नगद एन्टिभाइरस राउटर ब्याग डायरी प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रतियोगिताको संयोजन देवबहादुर राणा, क्यान क्विज सफ्टवेयरको डेभलपर प्यारामाउन्ट माविका विद्यार्थी जेनन मिलन, सञ्चालन कमल ढकाल, सुदीप ढकाल, ईश्वरी गेवालीले गर्नुभएको थियो भने अन्य सहभागी विद्यार्थीहरू लाई क्यानका अध्यक्ष नारायण प्रसाद श्रेष्ठ र सचिव बीरबहादुर छेत्रीले पुरस्कार प्रदान गर्नुभएको हो। यसअघि अन्तर विद्यालय सिसिटी वेबपेज डिजाइनिङ प्रतियोगिता सम्पन्न भएको छ। सो प्रतियोगितामा शान्ति नमुना माध्यमिक विद्यालय प्रथम, कालिका माध्यमिक विद्यालय द्वितीय, सिद्धार्थ बोर्डिङ स्कुल तृतीय, न्यू होराइजन एभरेस्ट र युगज्योतिले सान्त्वना स्थान हासिल गरेका हुन्। कार्यक्रमको सञ्चालन संयोजक देव राणा र सहभागी पुरस्कार वितरण सचिव बीरबहादुर छेत्रीले गर्नुभएको थियो। मेलाको पहिलो दिन करिब 15,000, दोस्रो दिन 36,000 तथा तेस्रो दिन 42,000 दर्शकले मेला अवलोकन गरेको क्यानका सहसचिव सुरेन्द्र चन्द्र भट्टराईले जानकारी दिनुभयो। मेलामा 136 स्टल प्रदर्शनीमा रहेका छन्। मेलामा कारोबारलाई भन्दा पनि दर्शकलाई सूचना र प्रविधिको बारेमा कसरी जानकारी दिने भनेर स्टल समावेश गरिएको अध्यक्ष नारायण प्रसाद श्रेष्ठले बताउनुभयो। इन्फोटेकमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन, मोबाइल एसोसरिज, डिलर र डिस्ट्रिब्युटर्स, टेलिकम्युनिकेसन, आइएसपी सफ्टवेयर सोल्युसन लगायतका स्टलहरू रहेका छन्। मेलामा दर्शकहरूको लागि सूचना र प्रविधिबारे जानकारी दिने उद्देश्यले स्टल राखिएकोले अवलोकनको अवसर नछुटाउन आयोजकले आग्रह समेत गरेको छ। अवलोकनको लागि सर्वसाधारणलाई प्रवेश शुल्क 50 तथा विद्यार्थीलाई 25 रुपियाँ तोकिएको छ। विपद व्यवस्थापन महासमितिले उल्लेखनीय कार्य गर्न सफल रहेको र अब मुलुक संरचनामा गएकोले संरचनागत हिसाबले सञ्चार विस्तार गर्नुपर्ने रूपन्देही क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य प्रमोद यादवले बताउनु भएको छ। उहाँले शुक्रबार भैरवमा आयोजित सामुदायिक प्रकोप व्यवस्थापनको राष्ट्रिय सञ्जाल नेपालको राष्ट्रिय महा
राष्ट्रिय महासभा तथा तेस्रो अधिवेशनको उद्घाटन कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले विपद पछिको व्यवस्थापनमा संस्थाले निकै महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै अझ सक्रिय रूपमा लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि रूपन्देही क्षेत्र नम्बर 4 का प्रदेश सभा सदस्य अष्टभुजा पाठकले सञ्चालन गरेको कार्य प्रशंसनीय रहेको बताउँदै समाजमा सकारात्मक प्रभाव परेको समेत बताउनुभयो। कार्यक्रममा सचिवालय सदस्य उमेश मिश्र, स्थानीय जनप्रतिनिधि राधेश्याम चौधरी, वैज्य प्रसाद गुप्ता लगायतले बोल्दै पर्क व्यवस्थापन समिति जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने समिति भएकोले बढी संवेदनशील हुनुपर्ने बताउनु भएको थियो। मानवाधिकार सुरक्षित बनाउन प्रकोपबाट पीडित तथा सम्बन्धित सरोकारवालालाई एकै ठाउँ राखेर व्यवस्थापनमा सहजता सिर्जना गरेमा संस्थालाई प्रशंसा समेत गर्नुभएको थियो। संस्थाले रूपन्देही लगायतका नवलपरासी, कपिलवस्तु, ओखलढुङ्गा, रामेछाप, डडेलधुरा लगायतका 45 वटा जिल्लामा शाखा विस्तार गरेर विपद व्यवस्थापनको कार्य गर्दै आएको छ। संस्थाले विपदको हिसाबले जोखिम रहेका समुदायकोलाई जोखिम कम गर्न जनचेतना तथा क्षमता अभिवृद्धिका कार्यक्रम गर्दै आएको छ। कार्यक्रम संस्थाका केन्द्रीय अध्यक्ष जगन्नाथ कुमार कुर्मीको अध्यक्षता, सचिवालय सदस्य यशोदा पौडेलको स्वागत तथा केन्द्रीय सदस्य जयप्रसाद ढुङ्गानाको सञ्चालनमा सम्पन्न भएको थियो। अधिवेशनले शनिबार नयाँ नेतृत्व चयन गर्नेछ। खसौली साप्ताहिकले 5 औं वार्षिक उत्सव एक भव्य समारोहका बीच शुक्रबार मनाएको छ। राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलको प्रमुख आतिथ्यतामा वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरेको हो। सो अवसरमा बोल्दै सांसद पौड्यालले राष्ट्रियता जनजीविकाको सवालमा केन्द्रित पत्रकारिता गर्न आग्रह गर्नुभएको थियो। उहाँले राष्ट्रियताको भावना जागृत गराउने काममा सञ्चार माध्यममा लाग्नुपर्ने बताउँदै त्यस्तो पत्रकारिताको खाँचो रहेको बताउनुभयो। सङ्घीय राज्य वास्तविक रूपमा तलसम्म त्यो लागू भइसकेको छ कि छैन र त्यसका दुष्परिणामहरूले कस्तो उजागर गरिरहेको छ, आज सङ्घीयताको नामबाट हामीले हेरिरहेका छौँ। राजधानीको लडाइँ चर्को भइरहेको छ, स्वयं नेपाली नेपालीसँग लडिरहेको छ। आज दाङमा राजधानी भन्दा बुटोलले आगो बाल्छ, बुटोलमा राजधानी भन्दा दाङले आगो बाल्छ। यस्तो अवस्था सिर्जना गरिरहेको छ। हामीले आफ्नो देशको संरचनालाई सिर्जना गर्दाखेरि आफ्नै देशका जनता लड्ने किसिमले होइन, त्यसलाई उपभोग गर्ने किसिमले, सही किसिमले त्यसलाई अगाडि लैजानुपर्छ। उहाँले अब संहितामा मुलुक गएकोले यसबाट के कस्तो असर पर्छ त्यसबारे सञ्चार माध्यमले खबरदारी गर्नुपर्ने बताउनुभयो। राजमुका केन्द्रीय उपाध्यक्ष पौड्यालले नेपाल जस्तो सानो देशमा संहिताभन्दा पनि स्थानीय स्वायत्त शासन सहितको विकेन्द्रीकृत शासन प्रणाली उपयुक्त हुने बताउनुभयो। उहाँले संहितापछि राजधानीको विषयमा देखिएका विवादहरू त्यसको परिणाम रहेको तर्क समेत राख्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसी, पूर्व अध्यक्ष शेरबहादुर केसे, पूर्व सल्लाहकार सुमन अधिकारी, रूपन्देही उद्योग सङ्घका अध्यक्ष गणेश अधिकारी, रूपन्देही व्यापार सङ्घका द्वितीय उपाध्यक्ष दिल्ली भण्डारी, प्रेस युनियन रूपन्देहीका सभापति विक्रम खड्का, प्रेस सेन्टर रूपन्देहीका अध्यक्ष भुवन कार्की, प्रगतिशील पत्रकार सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष श्यामलाल पोखरेल, क्रान्तिकारी पत्रकार सङ्गठन रूपन्देहीका अध्यक्ष प्रकाश डुम्री, फेनिज रूपन्देहीका अध्यक्ष मिलन गाहा, अखिल छैठौँका केन्द्रीय अध्यक्ष विमल पोखरेलले बोल्दै खसौलीले स्थानीय मुद्दालाई प्राथमिकता दिएको बताउँदै त्यसलाई निरन्तरता दिँदै आगामी दिनमा अझ राम्रो बनाउन सुझाव समेत दिनु भएको थियो। खसौलीका प्रकाशक देवेन्द्र कुँवरको अध्यक्षता, प्रबन्ध निर्देशक वीरेन्द्र कुँवरको स्वागतमा भएको कार्यक्रमको सञ्चालन सम्पादक विनोद परियारले गर्नुभएको थियो। खसौली साप्ताहिकले वार्षिकोत्सवको अवसरमा विशेषाङ्क समेत प्रकाशन गरेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको चाहना पूरा हुन्छ सधैं जब सिजीमै छ सबै, सिजीमै छ सबै। सिजीको अत्याधुनिक वाशिंग मशीन, माइक्रोवेव ओभन, ग्यास गीजर, रूम ग्यास हिटर, हेलोजन हिटर, हट पट, एयर कन्डिसनर, वाटर डिस्पेन्सर, इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ
डीआर फर्नीचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलंग लेड स्टैंड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निशिंग आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला, त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौँ, स्मार्ट बनौ, पानी बचाऊ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै नेपाल समृद्धितर्फ अग्रसर भएको राष्ट्रपति भण्डारीको भनाई। गुल्मीको रुरु एक रिडीमा रहेको रुरु सांस्कृतिक तथा साधारण माध्यमिक विद्यालयको शतवार्षिकी समारोहको उद्घाटन। बुटवल मण्डपमा जारी क्यान इन्फोटेक सूचना प्रविधि मेलामा दर्शकको घुइँचो बढ्दै, तेस्रो दिन मात्रै 42,000 दर्शकद्वारा मेला अवलोकन। र बुटवलमा फागुनको अन्तिम साता तिलोत्तमा गोल्ड कप र मदन भण्डारी गोल्ड कप हुँदै। अब बाँकी समाचार। कृषियोग्य जमिन किताकाट गरी घडेरीको रूपमा बिक्री वितरण गर्न नपाइने सरकारी निर्णयलाई सर्वोच्च अदालतले सदर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश दुई तेज बहादुर केसी र केदार प्रसाद चालिसेको संयुक्त इजलासले पहिलो दिएको अन्तरिम आदेश र सोको रिट निवेदन खारेज गरेको हो। 2074 साउन 26 गते भूमि सुधार तथा व्यवस्था मन्त्रालयले जग्गा प्लटिङ गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीले सम्बन्धित निकायबाट अनुमति लिएर वा नलिई कृषियोग्य जग्गा कुनै पनि प्रकारको खण्डीकरण किताकाट गर्न गरी घडेरीको रूपमा बिक्री वितरण गर्न गराउन नपाउने गरी प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। सरकारले गरेको यस्तो व्यवस्थाले संविधानमा भएको सम्पत्ति सम्बन्धी अधिकार हनन भएको दावी गरी अधिवक्ता जगदीश आचार्यले सर्वोच्च अदालतमा रिनिवेदन दायर गर्नुभएको थियो। सोहिरिट निवेदनका आधारमा 2074 भदौ 1 गते सरकारी निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। बुधबार अन्तिम सुनवाई गर्दै अदालतले दायर भएको रिट निवेदन खारेज गरेको हो। सरकारले कस्तो जग्गालाई कृषियोग्य जमिन सम्झनुपर्छ भनेर व्याख्या पनि गरेको छ। सरकारका अनुसार जग्गा नाप जाँच ऐन 2019 बमोजिम पुनः नाप जाँच भएको क्षेत्रमा जग्गा नाप जाँच नियमावली 2058 नियम 20 बमोजिम कृषि योग्य उल्लेख भएका जग्गाहरू पुनः नाप जाँच हुन बाँकी रहेका क्षेत्रमा साबिकका नाप जाँच हुँदा फिल्ड बुक तथा श्रेष्ठा पूर्जामा धनहरतर्फ अब्बल द्वयम सिम र भेट पोखातर्फ अब्बल र द्वयम कायम रहेका जग्गा सम्झनुपर्ने भने उल्लेख गरिएको छ। कृषि तथा भेटनरी प्रमुख प्राविधिकहरूको 5 नम्बरको प्रदेश स्तरीय भेला बुटवलमा सम्पन्न भएको छ। 5 नम्बर प्रदेशका 12 जिल्लाका झन्डै प्राविधिकहरूको सहभागितामा रहेको भेलामा प्रदेश स्तरीय समिति गठन गरेको हो। प्राविधिकहरूको हकित तथा संरक्षणको लागि सङ्गठित हुन आवश्यक भएकोले प्रदेश स्तरीय समिति गठन गरिएको पनि संस्थाले जनाएको छ। रूपन्देही जिल्ला अध्यक्ष दुलराज गैरीको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका केन्द्रीय उपाध्यक्ष
एनबी रावल पशुपन्छी औषधि व्यवसायी संघका लुम्बिनीका लुम्बिनी अञ्चल अध्यक्ष लक्ष्मण घिमिरी सरोज पन्त बालगोपाल चौधरी ऋषि खनाल लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा पालो जनबोलीको आजको जनबोलीमा हामीले कृषि प्राविधिकहरूका समस्या के छन् भनेर सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै। हाम्रो मेन समस्या भनेको माथि कृषि मन्त्रालय पशु सेवा मन्त्रालयले हाम्रो चाहिँ करारमा नियुक्ति भएका साथीहरूलाई चाहिँ नियुक्ति जुन ठाउँमा खटिनु भएको छ त्यो ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नुपऱ्यो, उहाँहरूलाई करार सम्झौता गर्नुपऱ्यो भनेर मन्त्रालय र विभागले चाहिँ परिपत्र गरिराखेको अवस्थामा पनि स्थानीय तहमा हाम्रा चाहिँ स्थानीय तहका साथीहरूले स्थानीय सरकार भनौँ अहिलेको उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यो सम्झौता गर्न नमानेका अवस्था र उदाहरणहरू पनि हाम्रा चाहिँ यो देशव्यापी एक दुई ठाउँमा चाहिँ देखिएको अवस्था छ। कतिपय जिल्लाहरूमा के छ भन्दा हाम्रो कृषि विकास मन्त्रालय र पशु विकास मन्त्रालयले ल यो साथीलाई यस्तो ठाउँमा खटाइएको छ भनेर चिठी काटेर जिल्ला मार्फत हामीलाई दिन्छ, तर हामीलाई चाहिँ साथीहरू के हुन्छ भने त्यो स्थानीय तहमा गएर त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रा साथीहरूलाई नियुक्ति नदिएको पनि थियो म्याथ थपका विषय मा भयो अनि हामीले पाउने सेवा सुविधाको विषयमा विभिन्न कुराहरूमा चाहिँ हामीलाई वञ्चित गर्ने अनि सेवा सुविधाहरूबाट परै राख्ने अनि हामी करारका साथीहरू भनिसकेपछि हेर्ने दृष्टिकोणै फरक पार्ने करारमा पनि फेरि हाम्रो करार भन्ने किसिम यो करार प्राविधिक भन्नेको हाम्रो चाहिँ प्रक्रिया छुट्टै किसिमको छ। करार भनेर धेरै किसिमको करार हुन्छ, करार नै हो करार भने अरू जस्तो अरू अफिसमा राखे जस्तो करार होइन, यो हाम्रो राज्यले नै हामीलाई माग गरेर छनौट गरेर लोकसेवाकै प्रक्रिया अपनाएर फाइट गरेर आएको करार हो। यसलाई हाम्रो निरन्तरता दिनुपर्छ र काम गर्ने वातावरण मिलाइदिनुपर्छ। हामी चाहिँ वार्डमा गएर वार्डकै काम भन्दा पनि हाम्रो बाहिरै हाम्रो जे हो आफ्नो सम्बन्धित काम त्यो हाम्रो वातावरण सिर्जना होस् भनेर सेवा लिएरै धेरै आएको होइन, त्यही मार्फतै आएको आउन चाहिँ सबै नियम प्रक्रिया पुरै पुरा गरेर आएको हो। र समस्याहरू भन्नाले हामीलाई करार सेवा भए पनि लोकसभातिर आएको हुनाले सरकारले निरन्तरता दिँदै जाओस् होइन, त्यही हो। अनि त्यसपछि अरूलाई जस्तो सेवा सुविधा जति पनि कृषि अरू सरकारी जस्तो सेवा सुविधा जति आउँछ त्यो पनि हामीलाई दिनु पऱ्यो, तर हामीलाई निरन्तरता साखास दिनु पऱ्यो, हटाउनु भएन। हामीहरू चाहिँ वार्डमा रहेर काम गरिरहेका छौँ, यसमा चाहिँ हाम्रा समस्याहरू चाहिँ वार्डमा रहेर गर्नुपर्ने कामहरू चाहिँ अगाडि बढाइदिनु पऱ्यो अनि यसको लागि बजेटहरू चाहिँ विनियोजन राम्रोसँग गरियोस्, हाम्रा मागहरू चाहिँ पुरा गरियोस्। हामी चाहिँ मन्त्रालय अन्तर्गत नै के अरे लोकसेवा मार्फत नै पास गरेर आएको हो। अब बाँकी समाचार। गुल्मी लगायत पश्चिम नेपालका विभिन्न जिल्लामा थोरगा गाउँ र उखु पर्यावाची नामको रूपमा सदियौँदेखि कलिँदै आएको छ। सोही गाउँमा अहिले उखु खेतीलाई आधुनिक र व्यवसायीकरण गरिँदै आएपछि स्थानीयले परम्परागत मकै र गहुँ खेती छाडेर त्यसको आठौँ गुणा आम्दानी लिन थालेका छन्। यस आर्थिक वर्षमा मात्र 75 लाख आम्दानी उखु खेतीबाट लिएका हुन्। हालको रुरु गाउँपालिका वडा नम्बर 3 साबिकको धनपति गाविस थोर्गामा यति बेला उखु पेल्नको माचो छ। किसानहरू सयौँको संख्यामा सङ्गठित भएर उखु खेतीलाई व्यवसायीकरण गर्न थालेका हुन्। त्यहाँको उखु खेतीलाई व्यवसायीकरण गर्नमा पूर्व प्रतिनिधि एवं सांसद तथा हाल प्रदेश नम्बर 5 प्रदेश सदस्य कमलराज श्रेष्ठले अगुवाई गर्दै आउनु भएको छ। श्रेष्ठका अनुसार आजभन्दा 80 वर्ष अगाडि बिहार पोखरी भन्ने लोकबहादुर श्रेष्ठ र बलबहादुर श्रेष्ठले भारतमा छँदा काठको कोलले उखु पेल्ने चलन सिकेर आएपछि थोर्गामा उखु पेलेर खुदो बनाउन थालिएको हो। पछि धातानन्द गेवाली र पन्नाराम श्रेष्ठले फलामको कोलबाट गरुले उखु पेल्न सुरु गर्नु भएको हो। करिब 100 जना व्यावसायिक उखु खेती कृषकहरूमध्ये वार्षिक 1.5 लाखदेखि 7 लाखसम्म आम्दानी लिने गरेका छन्। तीमध्येका सबैभन्दा बढी आम्दानी लिने कृषक हुन् चोलानाथ गेवाली। उनले विदेशबाट फर्केपछि व्यावसायिक उखु खेती गर्न सुरु गरेका हुन्। अहिले उखु खेती गरी उखु पेल्ने र गुण बनाउने आधुनिक मेसिन समेत ल्याइपुर्याएका छन्। थोर्गाको उखु खेती विभिन्न जिल्लामा हुने महोत्सवहरूमा प्रदर्शनीका अवसरमा लैजाँदै देशभर यसको माग बढ्न थालेको सांसद श्रेष्ठले बताउनु भयो। उखु खेती दुग्ध व्यवसाय र तरकारी खेतीबाट यति बेला थोर्गाका कृषकहरू आत्मनिर्भर बनेका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको ।
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai Ekmatra Branded Store, Darcy's International Store, Rasmarga Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-75-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-75-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। महिन्द्रा टू व्हिलर्सको लागि भैरवाको आधिकारिक विक्रेता वारिस अटोमोबाइल्सले महिन्द्राको नयाँ मोटरसाइकल महिन्द्रा बोजो सार्वजनिक गरेको छ। भैरवमा एक कार्यक्रमको आयोजना गरी उक्त मोटरसाइकल सार्वजनिक गरिएको हो। साहसिक मजेदार प्रिडेटर स्टाइलिङ सहितका मस्क्युलिङ डिएनए भएको महिन्द्रा मोजोकमा लिक्विडेटर 300cc इन्जिन रहेको छ। EFI सिलिन्डर इन्जिनसियनले 27 BPH को उच्चतम क्षमता तथा 30 NM को टर्क क्षमता रहेको छ। मोजो माउन्ट्स टर्नसिनल रिजिडिटी भएको ट्विन ट्युब फ्रेम इन्भर्टेन्ट फ्रन्ट कोड रिजिड ट्रिपल क्ल्याम्प माउन्टिङ हाई प्रेसर ग्याज चार्ज भएको अफिसियट रियर मोनोसक्स र सेपरेटर ल्यान्डिङ पिस्टिन रहेको वासियर अटोमोबाइल्सका इरफान वारिसले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय साझेदारका साथ निर्माण गरिएको यो बाइक पारखीलाई उच्चतम अनुभव प्रदान गर्नेछ। महिन्द्राका ग्रुप अन्तर्गत महिन्द्राका टोइलर्सको आधिकारिक विक्रेता अग्नि ग्रुप अन्तर्गत अग्नि मोटो इङ्कले बहुप्रतिष्ठित मानिएको यसको मूल्य 5,88,000 रहेको छ। कान्ति माध्यमिक विद्यालय 2073 एसआई नतिजामा प्रदेश नम्बर 5 प्रथम हुन सफल भएको छ। 38 राष्ट्रिय शिक्षा दिवसको अवसरमा विद्यालयलाई तत्कालीन शिक्षा मन्त्री गोपालमान श्रेष्ठले कक्षा 10 नतिजामा विद्यालय प्रदेशकै उत्कृष्ट नतिजा ल्याएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। विद्यालयले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरू उत्कृष्ट भएको जानकारी गराएको छ। 2073 एसई परीक्षामा 225 विद्यार्थी सहभागी भएकोमा 34 ए प्लस नतिजा ल्याएका थिए। प्रथम भएको खुसियालीमा विद्यालयले बिहान विजय र्याली समेत निकालेको थियो। विद्यालयबाट सुरु भएको र्याली गोलपार्क पुष्पलाल पार्क अमरपथ हुँदै विद्यालयमा पुगेको हो। विद्यालयका प्राचार्य गोविन्द गेवालीले आगामी दिनमा विद्यालय राष्ट्रकै एक नम्बर विद्यालयको रूपमा स्थापित बनाउने गरी आफूहरू लागि परेको बताउनुभयो। विद्यालयमा हाल 2525 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयका अध्यक्ष हेमानन्द शर्माले विद्यार्थी केन्द्रित शिक्षण विधि अवलम्बन गरेर पठन पाठन गरेको हुँदा विद्यालय अहिलेको अवस्थामा आइपुगेको बताउनुभयो। पल्लो पल्लो घरको बच्चा गाडीमा जाने, आफ्नो बच्चालाई फेरि अब हिँड्दै पठाउने गरी अभिभावकले त्यो सुरक्षाका कारणले पनि पठाउन चाहनुहुन्न भने, अर्कोतर्फ विद्यार्थीहरू विभिन्न आफै हिँडेर जाँदाखेरि
टाइममा पनि नपुग्ने, फर्किँदाखेरि पनि यताउता भुल्न सक्ने सम्भावनाको कारणले गर्दाखेरि पनि गाडीमा पठाएपछि सिधै विद्यालय आउने र विद्यालय परिसरबाटै गाडीमा चढेर जाने हुँदाखेरि यसलाई पछिल्लो आवरमा अलिकति भरपर्दो बिसौँ संस्करणको तिलतमा गोल्ड कप फुटबल प्रतियोगिता फागुन 24 गतेदेखि बुटवलमा हुने भएको छ। जिल्ला फुटबल सङ्घ रूपन्देहीको आयोजनामा बुटवल 11 देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरमा प्रतियोगिता हुनेछ। आज बुटवलमा पत्रकार सम्मेलन गर्दै फागुन 24 गतेदेखि चैत्र 3 गतेसम्म प्रतियोगिता आयोजना गर्ने सङ्घका अध्यक्ष दीर्घबहादुर केसी कुमारले जानकारी दिनुभयो। प्रतियोगितामा भारतको दुई टिम, भुटानको एक सहित नेपालका 13 ए डिभिजन लिगका क्लबहरू सहभागी रहनेछन्। गोल्ड कप हरेक वर्ष हुने भनिए पनि राजनीतिक अस्थिरता, आर्थिक र खेल प्रतिबद्धताको अभावमा 42 वर्षमा बल्ल 20 संस्करण मात्रै गर्न सकेको अध्यक्ष केसीले बताउनुभयो। यो प्रतियोगिता सञ्चालन गर्नु गौरवमय भए पनि आफैमा चुनौती पनि छ। यस खेलमा ठुलो धनराशि खर्च लाग्ने हुँदा ठुलो रूपमा नगरपालिकाबाट 2074-75 लागि 10 लाख विनियोजन भइसकेको छ। यसबाहेक यस क्षेत्रका सङ्घ संस्था, व्यापारी प्रतिष्ठान, खेल परिवारहरूबाट हामीलाई सहयोग हुनेछ भन्ने आशा लिएको छौँ। प्रतियोगिताको विजेताले नगद 7,77,770 तथा उपविजेताले नगद 4,44,444 रुपियाँ पाउनेछन्। सर्वोत्कृष्ट एकजना खेलाडीलाई एक थान मोटरसाइकल तथा उत्कृष्ट विधाका 5 खेलाडीलाई 21,111 दरले नगद पुरस्कार समेत दिइनेछ। करिब 84 लाख खर्च अनुमान गरिएको प्रतियोगिताको लागि अहिले प्रायोजक खोज्ने क्रम जारी छ। भुटवल उपमहानगरपालिकाको संरक्षकत्वमा विक्रमसम्म 2033 सालदेखि रूपन्देहीमा यो प्रतियोगिता सञ्चालन हुँदै आएको छ। गत वर्ष भएको 19 संस्करणको उपाधि सिएमजी सङ्कटाले जितेको थियो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 आयोजनामा तेस्रो मदन भण्डारी गोल्ड कप हुने भएको छ। फागुन 28 गते हुने प्रतियोगिताको प्रथम पुरस्कार 15 लाख राखिएको छ। प्रतियोगिताका सम्भावित टिमहरू नेपालका ए डिभिजनका टिमहरू रहनेछन्। प्रतियोगिता आयोजकहरूले भने एन्फाले दिएको समय तालिका अनुसार नै प्रतियोगिता आयोजना गर्न लागेकोले आफ्नो म्याच निर्धारित मितिमै गर्ने दावी गरेका छन्। संस्थाले बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी आफूहरू अहिले प्रतियोगिताको मुख्य प्रायोजक खोज्ने काममा जुटेको बताएका हुन्। मदन भण्डारी गोल्ड कपलाई 1,10,00,000 खर्च अनुमान गरिएको छ। मदन भण्डारीले खेलाडीहरूलाई आकर्षित गर्न पहिलो पटक खेल अवधिभर 3 लाख बराबरको खेलाडी बिमा राखेको जनाएको छ। भैरवा स्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा डिभिजन बी अन्तर्गत शुक्रबार भएको खेलमा साई ग्लोबल क्रिकेट क्लब भैरवाले बुटवल युथ क्रिकेट क्लबलाई 21 रनले पराजित गरेको छ। अब साई ग्लोबल डिभिजन एमा प्रवेशको लागि 7 गते बुटवल 11 क्रिकेट क्लब बुटवलसँग प्रतिस्पर्धा गर्नेछ। शुक्रबारको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको साई ग्लोबलले निर्धारित 40 ओभरको खेलमा 37.1 ओभर खेल्दै सबै विकेट गुमाएर 174 रनमा समेटिएको थियो। उसका लागि बरिस अहमदले 47, इमरान खानले 25 तथा आनन्द पौड्यालले 23 रनको योगदान गरेका थिए। बलिङमा बुटवल युथका विराज परियार, विश्व रनपाल, हिरामणि पौड्याल र अनु बस्यालले समान 2-2 विकेट लिएका थिए। प्रत्युत्तरमा 175 रनको लक्ष्य पछ्याउने क्रममा बुटवल युथले निर्धारित खेलमा 39.4 ओभर खेल्दै सबै विकेट गुमाएर जम्मा 153 रन मात्र बनाएको थियो। उसका लागि कमल जोशी र शैलेश श्रेष्ठले 4-4 तथा अनुप बस्यालले नकआउट 25 रन बनाएका थिए। बलिङमा साई ग्लोबलका बसिर अहमद, दुर्गेश कुर्मी र रूपेश बासोलाले समान 2-2 विकेट लिएका थिए। खेलमा साई ग्लोबलका बसिर अहमद म्यान अफ द म्याच घोषित भएको रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। शनिबार स्टार स्पोर्ट्स
स्टार क्रिकेट क्लब पर्सरी तथा जबही जितगढ़ी क्रिकेट क्लब बुटवल बीच प्रतिस्पर्धा होने संघका सचिव संजय गुरुङले बताउनु भयो। प्रतियोगितामा जिल्लाका 21 क्लबको सहभागिता रहेको छ भने विजेता क्लबले नगद 70,000 प्राप्त गर्नेछन्। यस्तै उपविजेताले नगद 35,000 प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीले 10,000, बेस्ट बोलर तथा बेस्ट ब्याट्सम्यानले नगद 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचले 1,000 रुपियाँ प्राप्त गर्ने जनाइएको छ। नेपाल टेलिकमले मुख्य प्रायोजन गरेको सुपर लिगमा बुम रेमिटान्स तथा अर्घखाँची सिमेन्टले पनि सहप्रायोजन गरेको छ। फागुन 26 गतेसम्म चल्ने प्रतियोगिता रूपन्देही क्रिकेट सङ्घको आयोजनामा भइरहेको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै नेपाल समृद्धतर्फ अग्रसर भएको राष्ट्रपति भण्डारीको भनाई। गुल्मीको रुरु एक रिडीमा रहेको रुरु सांस्कृतिक साधारण माविको शतवार्षिकी समारोहको उद्घाटन। बुटवल मण्डपमा जारी क्यान इन्फोटेकको सूचना प्रविधि मेलामा दर्शकको घुइँचो बढ्दै तेस्रो दिन मात्रै 42,000 दर्शकद्वारा मेला अवलोकन। र बुटवलमा फागुनको अन्तिम साता तिलोत्तमा गोल्ड कप र मदन भण्डारी गोल्ड कप हुँदै। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटको हामी सबैले आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षों देखी भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर।